सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानलमा विशेष गरेर गीतामा के छ, महाभारतमा के छ, चाणक्य नीतिमा के छ, मनुस्मृतिमा के छ, नीतिका कुरा, पुस्तक परिचय, नेपाली विषयको परीक्षा कसरी तयारी गर्ने लगायतका श्रृङ्खलाहरू राखिसकिएका छन् र आज पुस्तक परिचय श्रृङ्खला अन्तर्गत 26औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। जुन श्रृङ्खलामा आज कवि छन्द कवि सोम निरौलाद्वारा विरचित अत्यन्त सशक्तपूर्ण, अत्यन्त शक्तिमय, अत्यन्त अनुकरणीय पहिलो कृति सिसिफस नामक कविता संग्रहका बारेमा संक्षिप्त चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। इलाम जिल्लाको सुम्बेक भन्ने ठाउँमा 2032 साल असोज 30 गते जन्मिएर बिएससी र एमएडसम्मको अध्ययन गरी अमरमावि बरबोटे इलाममा हाल प्रधानाध्यापकको रूपमा कार्यरत रहँदै आउनुभएका कवि सोम निरौला मेरो फेसबुकका साथी हुनुहुन्छ र उहाँले यो किताब प्रकाशन भइसकेपछि मलाई प्रेमपूर्वक हुलाक मार्फत उपहार स्वरूप प्रदान गर्नुभएको, पठाउनु भएको र यसका लागि उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै यो कृति प्रकाशनका लागि, पहिलो कृति प्रकाशनका लागि उहाँलाई हार्दिक बधाई ज्ञापन पनि गर्दछु। यो सिसिफस निबन्ध, यो कविता संग्रह, यसको प्रकाशन 2077 साल असोजमा गरिएको। यसको प्रकाशन कवि परिवार भद्रकला निरौलाद्वारा भएको हो र यसमा भुवनहरी सिग्देल, त्यसपछि कोशराज नेउपाने, प्रहलाद पोखरेल अनि होम सुवेदीका कवितात्मक शुभकामनाहरू व्यक्त भएका छन्। भुवनहरी सिग्देलले नूतन छान्दिक भेल पसिलो निचोरी भाव खिची सागर सिंगै बोक्छ गढा सोम निरौला छौ तगडा, यसरी उहाँले यो व्यक्त गर्नुभएको छ। त्यस्तै कोशराज नेउपानेको तिम्रो काव्य पढे न मनले हृदतन्त्र पो हल्लियो, तिम्रो काव्य पढे न मनले हृदतन्त्र पो हल्लियो भनेर यसरी हृदय नै हल्लाउने खालको यो जुन कविता संग्रह हो त्यसका लागि शुभकामना दिनुभएको छ। त्यसै गरी प्रहलाद पोखरेलले शब्दका वाक्यका माला सुगन्धित बनुन् सदा पन्साई पथका काँडा नबिज्ने पार सर्वदा भनेर यसरी शुभकामना दिनुभएको छ। त्यस्तै गरी होम सुवेदीले पनि शुभकामनाका यो हरफहरू व्यक्त गर्नुभएको छ। भयो बोध पढ्दै यहाँ भित्र पस्दा कुदेका सबै शब्द छन् भन्नु जस्ता, यहाँ काव्यको रूप सर्वोच्च पाएँ जहाँ भावनामा स्वयं नै हराएँ, यसरी उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तै डाक्टर देवी नेपाल जो प्राज्ञ परिषदका सदस्य हुनुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठान, उहाँले यो शुक्तिपूर्ण कवित्वको अनुपम सङ्ग्रहालय सिसिफस भनेर 18 पृष्ठको लामो यो भूमिका यहाँ लेख्नु भएको छ र उहाँले यो भूमिकामा अनुपम देशभक्तिको शाब्दिक चित्राङ्कन, अनुपम दार्शनिक चेतना, श्रमप्रतिको अगाध आस्था, अदम्य साहस र वीरताको सम्मान, उच्चतम तर्क शक्तिको प्रयोग, कवि शक्तिको सर्वोच्च मूल्याङ्कन, सामाजिक परिवर्तनका लागि क्रान्तिकारी उद्घोष, उच्च कलात्मक प्रयोग, सुक्तिहरूको सङ्ग्रहालय, उहाँले यसमा सङ्ग्रहालय भनेर 35 वटा सुक्तिहरू सङ्कलन गर्नुभएको छ। एक हरफमा सिङ्गो महाकाव्य लेख्न सकिने भाव संयोजन यहाँनिर छ भनेर, गोर्खाली बाघलाई लहल हरियो घाँसको लोभ छैन जस्ता यस्ता 19 वटा यहाँनिर चाहिँ भाव संयोजन गरेका पंक्तिहरू, हरफहरू यहाँनिर उल्लेख गर्नुभएको छ। इलामको सौन्दर्य र श्रमशील जीवनको चित्राङ्कन भनेर यहाँ नमुनाहरू केही प्रस्तुत गर्नुभएको छ। यसरी उहाँलाई यो अनि लेखक आफैले यो आफ्नो भनाइमा
म बेला बेलामा आफैलाई प्रश्न गर्छु, जीवन के हो, जगत के हो, जन्म के हो, मृत्यु के हो, मूल्य के हो, मूल्यवान के हो आदि आदि। समाजमा नाम चलेका सम्पन्न, सुखी, सुन्दर, बलिया अथवा जस्तोसुकै मानिस पनि मूल्यविहीन प्राप्तिको निम्ति कुदिरहेका छन्। हामी मूल्य प्राप्तिका लागि कुदेको जस्तो अनुभूति गरे पनि वास्तविक रूपमा हामी मूल्यविहीन भइरहेका छौँ। महत्त्वपूर्ण पक्षहरू प्राय मानिसका लागि मूल्यहीन बन्न पुगेका छन् र आजको मानिसलाई मैले सिसिफससँग तुलना गरेको छु, जसले एउटा अर्थहीन जिन्दगी बाँचिरहेको हुन्छ। सिसिफस ग्रीक मिथकको एउटा पात्र हो जसले एउटा ठुलो ढुङ्गो अग्लो पहाडमाथि पुर्याउने प्रयास गर्छ। ठेल्दै ठेल्दै पहाडको टुप्पामा पुर्याएपछि फेरि झरेर सो ढुङ्गो पहाडको फेदमा आइपुग्छ र ऊ पुनः माथितिर धकेल्न थाल्दछ। यसरी सिसिफस एउटा निरर्थक जिन्दगी बाँचिरहेको छ, जुन एउटा ढुङ्गो पहाडको टुप्पामा पुर्याउने प्रयत्न गर्छ ठेल्दै ठेल्दै गरेर, अनि त्यो माथि पुगिसकेपछि जसरी चाहिँ फेदमै आउँछ तर फेरि हामी ठेल्दै ठेल्दै माथि लान्छौँ, फेरि तलै आउँछ। यसरी निरर्थक जिन्दगी जसरी सिसिफसले बाँचेको थियो यो मिथक पात्रले, त्यस्तै तरिकाले यो कथाका मूल भावहरू, जीवनको मूल्य पनि यसरी स्खलित हुँदै गएको छ भन्ने सन्दर्भमा यो कथाको नामकरण यसरी गरिए, यो कविता सङ्ग्रहको नामकरण यसरी गरिएको र उहाँले मलाई थाहा भयो, मैले अहिलेसम्म मलाई गुरुहरू रमेश खकुरेल, कोशराज नेउपाने को निरन्तर मार्गदर्शन प्राप्त भयो। मलाई थाहा भयो मैले अहिलेसम्म कविता लेखेर नेपाली साहित्यलाई योगदान होइन, भाषालाई बिगारेर ठुलो अपराध पो गरेको रहेछु। त्यसपछि त्यस समयसम्म लेखेका सबै कविता च्यातिदिएँ। गुरुहरूको सामिप्यमा रहेर लेखिएका सयौं कविताहरू मध्येबाट केही कविताहरू छनौट गरी यो कविता सङ्ग्रहमा समावेश गरेको छु। यसरी उहाँको विनयशीलता, जसले म छन्द जान्दैन थिएँ, छन्दमा कविता लेख्ने मैले अहिलेसम्म सबैभन्दा बढी पढेको पुस्तक श्रीमद् भगवत गीता हो। मलाई सबैभन्दा बढी मनपर्ने पुस्तक पनि त्यही हो र कविता लेख्न उहाँलाई रहर जाग्यो, तर भाषाको ज्ञान थिएन। त्यसपछि छन्दमा कविता लेख्न थालेँ, छपाउने आँट आएन, किनभने आज लेखेको कविता भोलि पढ्दा आफैलाई मन पर्दैन थियो। एउटा खण्डकाव्य पनि तयार गरेँ, तर दुईटा गुरुहरूसँग भेट भइसकेपछि आफूले त्यसभन्दा अगाडि चाहिँ लेखेका सबै च्यातेर फालेँ र कविताको चाहिँ वास्तविक रूपमा भाषालाई खेलाएर, भाषामा पकड चाहिँ बनाएर छन्दमा खेल्न सक्ने एउटा शक्ति आफूमा जागृत गरेर बल्ल कविता लेख्न थालेँ भनेर उहाँले यो व्यक्त गर्नुभएको छ। र उहाँ छन्द चौतारी जुन समूह छ फेसबुकमा, त्यसको एउटा व्यवस्थापक पनि हुनुहुन्छ र धेरैलाई छन्द सिक्न, छन्द सिकाउन पनि उहाँ सिद्धहस्त हुनुहुन्छ। र यस कविता सङ्ग्रहमा 49वटा कविताहरू सङ्ग्रहित छन् र यसमध्ये सिसिफस कविता 5औं हो र यो 5औं कवितालाई आधार बनाएर उहाँले यो कृतिको नामकरण उन्नारण गर्नुभएको छ। यसमा पहिलो कविता रहेको छ नेपाल आमा जय भनेर, एक प्रकारको मङ्गलाचरण जस्तै तरिकाले पहिलो कविता नेपाल आमा जय यहाँ उल्लेख गर्नुभएको छ। नेपाल आमा जय, जाँदा अन्तिम शब्द बोल्न म सकौँ नेपाल आमा जय भनेर यो नेपालको एउटा महिमा गान गर्नुभएको छ। आमा हाँसे, अब आमा कस्तै हुन् त, आमाको बारेमा दोस्रो कवितामा व्यक्त भएको छ। आमा भन्दा सरसर महान शब्द केही हुँदैन, आमा भन्दा सुमधुर कुनै साइनो पाइँदैन, आमा हाँसे सुख सयलको जिउनुको अर्थ हुन्छ, आमा रोई धन पद तके जिन्दगी व्यर्थ हुन्छ, आमा रोई धन पद तके जिन्दगी व्यर्थ हुन्छ। पैसा ऊर्जा जमिन घरले व्यक्ति भन्दैन वीर, आमा भन्दा हजुर जसले सुन्छ ऊ हो अमीर, आमा भन्दा हजुर जसले सुन्छ हो त्यो अमीर। आमा आमा यति जप गरे जप्नु पर्दैन राम, आमा आमा यति जप गरे जप्नु पर्दैन आमा राम, आमा हाँस्दा झलमल भई झोपडी बन्छ धाम, आमा हाँस्दा झलमल भई झोपडी बन्छ धाम। आमा बस्ने जुन हृदयमा ठाउँ केही हुँदैन, आमा देख्दा जुन हृदयमा चस्स केही छुँदैन, आमा सम्झे जुन हृदयमा हुन्न कर्तव्य बोध, ढुङ्गो हो त्यो हृदय नभई जन्तु हो ऊ अबोध, ढुङ्गो हो त्यो हृदय नभई जन्तु हो त्यो अबोध। त्यो अचेतन प्राणी जस्तै हो, जसले आमाको स्वर सुन्न सक्दैन, आमालाई हृदयमा सहाउन सक्दैन
यी कविताका महत्त्वपूर्ण पंक्तिहरू सन्दर्भमा छ। पाउ र वर्चस्व कविताभित्र अरूको श्रम खाएर एक छाक टर्यो भने, अरूको पाउ टेकेर मेरो शिर सर्यो भने, अरूको वस्त्र लाएर लाज ढाक्नु पर्यो भने, एक क्षण नबाँचो म यो इमान मर्यो भने, एक क्षण नबाँचो म यो इमान मर्यो भने, इमान गुमाएर बाँच्नु नपरोस्। चढौँमा गिरीमा किन्तु न लडाई अरू अरू, पौडौँ सागरमा किन्तु नडुबाई अरूहरू, दौडौँ सडकमा छिर्के नलाई छेउछाउमा, बनौँ समुद्रको झार पद्म होइन तलाउमा, बनौँ समुद्रको झार पद्म होइन तलाउमा। म कुपमण्डुक कुवाको भ्याकुतो जस्तो कुवामा फुल्ने कमल होइन, बरु समुद्रको झार भएर म फैलिन सकूँ भन्ने उदात्त भावना यहाँ आएको छ। सिसिफस कविताका अन्तिम पंक्तिहरू यस्ता छन्। चरी देख्छे चारा चरेण तृण मौरी मधुरस, कतै भौतारिन्छन् प्रकृति नबुझेका सिसिफस, कतै भौतारिन्छन् प्रकृति नबुझेका सिसिफस। यो प्राकृतिक रूपमा प्राकृतिक महिमा गान गाएर यहाँनिर सिसिफस जस्तो जिन्दगी नबाँचौँ र जिन्दगीलाई समृद्ध बनाऊ भन्ने सन्दर्भ यहाँ आएको छ। यसमा यो कविता सङ्ग्रहभित्रका महत्त्वपूर्ण पंक्तिहरू मध्येमा नारी कविताका केही पंक्तिहरू। नारी हाँसे जगत हाँस्छ, रोए रुन्छ चराचर, नारी हिँड्दा जगत हिँड्छ उनीसँग सरासर, नारी हिँड्दा जगत हिँड्छ उनीसँग सरासर। यो नारीलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा आयो। चञ्चले मनले गर्दा अत्यन्तै दुःख पाइयो, मन थन्क्याउने सानो दराज पनि चाहियो, शिक्षा भएर के गर्नु मन हुन्छ अशिक्षित, माझी माझी स्वयंलाई गरौँ लाग्छ परिष्कृत, मन मान्छे र ऐना। यसरी यसमा आएका पंक्तिहरू महत्त्वपूर्ण छन्। र यस्तै कविता विद्रोह छ। विद्रोहमा बाँचौँ जाबो कलम जसले लेख्न सक्दैन देश, फोडौँ अन्धा नयन जसले देख्न सक्दैन देश, च्यातौँ छाती हृदय जसमा अट्न सक्दैन देश, यो माटाको उपज मझरी उठ्न सक्दैन देश, यो माटाको उपज मझरी उठ्न सक्दैन देश। म झर्ने हो भने देश उठ्न सक्दैन। त्यस कारणले गर्दा आफू आँटिलो भएर आँटेर कलमले नयनले र हृदयले देशलाई उठाउनुपर्छ, सजाउनुपर्छ र लेख्नुपर्छ भन्ने सन्दर्भ हो। यस्तै यही विद्रोह कविताभित्रै दाना पानी यस मुलुकको सोचमा भिन्न देश, केही ऊर्जा समय रहँदा सम्म धायो विदेश, पाखा भित्ता खन र पसिना रूप हिरा फलाऊ, फर्की आऊ समय रहँदै देशका गीत गाऊ, फर्की आऊ समय रहँदै देशका गीत गाऊ। हे युवाहरू हो, तिमीहरू विदेशिएका छौ, सम्पूर्ण चाहिँ ऊर्जा छँदासम्म विदेशमा रहने होइन, ऊर्जा छँदै छिटै देशमा आऊ, आएर पाखा भित्ता खनेर पसिना रोपेर हिरा फलाऊ, यही देशमा हिरा फल्छ सुन फल्छ भन्ने सन्दर्भ हो। गाएको प्रेती भन्दा लाएको प्रेती मिठो। यो कविता अन्तर्गत छोटो समयको सीमा छदाउनु म छिटो छिटो, किनकि समय अत्यन्त छोटो छ, जिन्दगी छोटो छ, छिटो छिटो दौडिरहँ, छिटो छिटो गर्नुपर्ने कर्तव्य पुरा गर्न सकौँ भन्ने सन्दर्भमा यसमा यो आएका हुन्। यसै गरी अर्को कविता छ चेतावनी। चेतावनीमा यहाँ यो विदेशी शक्तिहरूलाई जसले नेपाललाई लुचाचुडी गरिरहेका छन्, मान्छे आगो हुनेछन् अनि नयनहरू रापिला अग्निकुण्ड, गोर्खाली भूमि हो यो अलि सजग रहन् विश्वका चण्डमुण्ड। विश्वका चण्डमुण्ड राक्षसहरू नेपाली गोर्खाली अत्यन्त के छन्, रापिला छन्, यो अग्निकुण्ड हो, यहाँ होमिएर तिमीहरू मर्न सकौला, तिमीहरू सचेत हौ र देश विस्तार गर्ने नाममा चाहिँ नेपाललाई नगिजाऊ नजिस्काऊ भन्ने सन्दर्भ हो। आगो र जेलको छिटाको तर्क गर्दैनन् नदीमा पौडिनेहरू, गल्लीमा भुल्न सक्दैनन् लक्ष्यमा दौडिनेहरू, सुनामीसँग जुझ्नेको हो समुद्र यथार्थमा, उचाइसँग खेल्नेको होसैल यस अर्थमा, उचाइसँग खेल्नेको होसैल यस अर्थमा। जसले उचाइ छुन्छ त्यसैका लागि पहाड हो। उज्यालो दिन्छ बत्तीले अँध्यारो ठाउँमा रही। त्यस हुनाले हामीले अँध्यारो भयो, हामीले केही गर्न सकेनौँ, केही भएन भनेर आफूलाई सराप्ने, आफूलाई तिरस्कार गरिरहने त्यो होइन। किनभने बत्तीले अँध्यारो ठाउँमा रहेर उज्यालो दिन्छ।
त्यसै गरी हामीले पनि अभाव रिक्तता जहाँ जहाँ छन् त्यहाँ रहेर त्यो समस्याहरूसँग जुझ्दै हामीले उज्यालो छर्नुपर्छ भन्ने सन्दर्भमा यो दृष्टान्त आएको छ। यस्तै विदेशमा विदेश मोह छ। भारी बोक्छ विदेश जान्छ बिचरा, बेची पिँढी आगन लाग्ने लाज यहाँ भने श्रम गरे रोगी छ हाम्रो भन, लाग्ने लाज यहाँ भने श्रम गरे रोगी छ हाम्रो। मानसिक रूपमा हामी रोगी भयौँ। यहाँ त्यही काम गर्दा लाज लाग्छ, विदेशमा जाँदा हामी ससम्मान त्यो काम गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा यो हामी देशभित्रै चाहिँ काम गर्न सकौँ, देशभित्रै बच्न सकौँ, विदेशमा पसिना नबगाउँ, स्वदेशमै पसिना बगाउँ भन्ने सन्दर्भ हो। कविता र म मित्रका कविता लेखौँ, शत्रु नै शत्रु छन् यहाँ, शत्रुका कविता लेखौँ टुङ्गिन्छ कहिले कहाँ, देशका कविता लेखौँ आफ्नो मन विदेश छ, विदेशी कविता लेखौँ मनमा देश शेष छ, विदेशी कविता लेखौँ मनमा देश शेष छ। ममेरा कविता लेखौँ पढौँ आफै धमाधम, ममेरा कविता लेखौँ पढौँ आफै धमाधम, हामी नजिकिएका छौँ साथी छौँ कविता र म, हामी नजिकिएका छौँ साथी छौँ कविता र म। कविता र आफू कुराकानी गरेर यसरी लेख्नुपर्छ यस कविताको सन्दर्भ भन्ने सन्दर्भमा। यो कविताको विषयवस्तु कविता लेखिसकेपछि पनि यो धेरै समस्याहरू छन्। समस्या हुँदाहुँदै पनि कवितासँग कुराकानी गरेर कवितालाई साथी बनाएर आफ्नो सृजना अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भ हो। वर्तमान गिज्याउँछ यो कवितामा आएका पङ्क्तिहरू छन्। यो सत्ताप्रति सत्ता उन्मादले ज्ञान चक्षुबन्द हुँदै हुँदा देख्दैन, राज्य सत्ताले कति आँसु चुहाउँदा, सत्ताको पक्षमा हुन्छ सानो भजन मण्डली, लि आशिष दिने गर्छन् सधैँभरि ढलिमली, सत्ताको पक्षमा हुन्छ सानो भजन मण्डली, लि आशिष दिने गर्छन् सधैँभरि ढलिमली। हुने खानेहरूलाई जहिले सरकार छ, हुँदा खानेहरूलाई कहिले सरकार छ, हुने खानेहरूलाई जहिले पनि सरकार छ, तर हुँदा खानेहरूलाई कहिले सरकार छ, कहिले पनि सरकार आएन। त्यसैले सरकारमा जाने, सरकार छ भन्ने अनुभूति हुने खानेहरूकै लागि भयो, हुँदा खानेहरूको सरकार कहिले आएन। एउटा विडम्बना। कात्रो र मूल्य केही फरक पर्दैन, भोटो जस्तो भए पनि केही फरक पर्दैन, कात्रो सस्तो भए पनि केही फरक पर्दैन, जात लिङ्ग र धर्मले मन सुन्दर चाहिन्छ हुँदैन अब चर्मले, हामी छालाले गर्दा गोरो सेतो यो चाहिँ होइन, हामीले चाहिँ कर्मले चाहिँ हामी चाहिँ महान बन्न पर्यो भन्ने सन्दर्भ यसमा आएको। हटिया र हल्ला अर्को छ कविता। भूतको पाठ घोकेर वर्तमान बिताइयो, भविष्य भन्न गाह्रो छ के भयो के चिताइयो, बोझ दायित्वको बोके कति ठाउँ पछारियो, जितको पगरीलाई कयौँ पटक हारियो, जितको पगरीलाई कयौँ पटक हारियो, जितेर पनि हारियो। पढेको पाठ चाहिँ छैन हाम्रो जीवन पद्धति, अझै विश्वास घट्दैछ विद्यालयहरूप्रति, घोटी घोटी बिलाएको विद्यार्थीले पिएनछ, शिक्षाले जिन्दगीलाई सही बाटो दिएनछ, घोटी घोटी पिलाएको विद्यार्थीले पिएनछ, शिक्षाले जिन्दगीलाई सही बाटो दिएनछ। यो शिक्षाका सन्दर्भमा। यसै गरी अर्को कविता छ भिन्नता र भ्रमका को अन्तिम पंक्ति। कर्मको थालनीलाई सन्ध्या पनि प्रभात हो, कर्मको थालनीलाई सन्ध्या पनि प्रभात हो, साँझ पनि बिहान। यदि कर्मको थालनी गर्न सक्यौँ भने साँझ पनि बिहान हुन्छ, यदि कर्मको थालनी गर्न सक्दैनौँ भने बिहान पनि साँझ हुन्छ। यसरी हामीले कर्मको थालनी गरिहालौँ, कुराभन्दा काम गरौँ भन्ने सन्दर्भमा यसमा आएको हो। त्यस्तै अर्को कविता छ अनुभव। बिग्रेको यन्त्र थर्किन्छ, हल्ला गर्छ कराउँछ, असिनाको ठुलो थरको झर्दा झर्दै हराउँछ, जसको क्षमता छैन ऊ बढी गफलाउँछ, अप्ठ्यारा ठाउँको घाउ प्राय धेर चिलाउँछ, अप्ठ्यारा ठाउँको घाउ प्राय धेर चिलाउँछ। यो अनुभूति चाहिँ यहाँ व्यक्त भएको छ। अभाव वस्तुको छैन अभाव छ विचारको, तिर्खाएकै त देखिन्छ काकाको लहसारको, आजदेखि हिजोसम्म उही हो कर्मको व्यथा, दियो बालेर लेखिन्छ चम्किलो जुनको कथा, दियो बालेर लेखिन्छ चम्किलो जुनको कथा। त्यस हुनाले सानै भए पनि दियो बालौँ र चम्किलो चन्द्रमाको कथा लेख्न सकौँ। सूत्रधार कविता।
तिम्रा हड्डी रगत पसिना कति सस्तो बिकेछन्, तिम्रा छाला करङ्ग नसा धन्य यत्रो टिकेछन्। जहिले जिउजू हजुर र हवस गर्नु पर्दैन साथी, जहिले जिउजू हजुर र हवस गर्नु पर्दैन साथी। चढ्नेलाई हिमशिखरले तान्छ झन् माथि माथि, चढ्नेलाई हिमशिखरले तान्छ झन् माथि माथि। कहिले जिउ हजुर हवस गरिरहनु पर्दैन, माथि शिखर चढ्न चाहनेलाई हिमशिखरले पनि माथि माथि तानिरहन्छ। त्यसमा स्वाभिमानी जोगाउने प्रयत्न गरौँ। ढोक्दा ढोक्दै सिरै यति गिर्यो उठ्न सक्दैन झट्ट, भोग्दा भोग्दै यति कठिन भो मृत्यु प्यारो बिछट्ट। रोई रोई कति दिन उता ठोक्दछौ त्यो निधार, आफ्नो आफै बनाइबक हो भाग्यको सूत्रधार। अब भाग्यको सूत्रधार आफै हो। विधाताले यस्तो गरेछन्, भाग्यमा रहेनछ भनेर युवाहरूले पछुताएर बस्ने दिन होइन। त्यसको लागि यो सेल ठोक्ने होइन। ठोक्दा ठोक्दै सिरै यति गिर्यो उठ्न सक्दैन झट्ट, त्यो हामीले त्यति सेर ठोकिसक्यौँ भाग्यलाई। भोग्दा भोग्दै यति कठिन भयो मृत्यु प्यारो बिछट्ट, मृत्यु नै प्यारो हुन लागिसक्यो हामीले भाग्यमा विश्वास गर्दा गर्दै। रोई रोई कति दिन उता ठोक्दछौ त्यो निधार, निधार ठोक्ने होइन, आफ्नो आफै बनाइबक हो भाग्यको सूत्रधार। आफ्नो भाग्यको सूत्रधार आफै बन्ने प्रयत्न गरौँ। उसले गरेन यसले गर्दिन भनेर हामीले कसैलाई दोष दिने होइन भन्ने सन्दर्भमा यो आएको। मेरो चिनारी के हो त? कविको चिनारी के हो? मेरो दर्शनमा हुन्छ श्रमको मूल्य अब्बल, मेरो विज्ञान आलस्यलाई मान्छ हलाहल। मेरो साहित्यमा बिम्ब प्रतीक श्रम बन्दछ, कल्पनातीत साहित्य शाब्दिक भ्रम बन्दछ। मेरो उचाइ काफी छ छैन अग्लो अझै हुनु, मेरो उचाइ काफी छ छैन अग्लो अझै हुनु। मेरो बुझाइ काफी छ छैन बोझ बढाउनु, मेरो उद्देश्य काफी छ महास्नु र हँसाउनु। मेरो उद्देश्य काफी छ महास्नु र हँसाउनु, छ मेरो चाहना स्पष्ट महास्नु र बचाउनु। म बाँच्नु र बचाउनु, छ मेरो चाहना स्पष्ट म बाँच्नु र बचाउनु। आफू बाँच्नु र बचाउनु, आफू हाँस्नु र हँसाउनु, बोझ बढाउनु छैन, अरू अग्लो अझै अग्लो हुनु छैन। जे छु ठिकै छु। जिन्दगी जिउने सिप माउरी बाट सिक्छु म, ओठको मृदु मुस्कान पाखुरी बाट सिक्छु म। गहिराई बढाउँ म डुबौँ झन् सोही र सिन्धुमा, मेरो आफ्नो चिनारी छ मिट्टीका बिन्दु बिन्दुमा। मेरो आफ्नो चिनारी छ मिट्टीका बिन्दु बिन्दुमा। माटाको प्रत्येक बिन्दु बिन्दुमा मेरो चाहिँ के छ? चिनारी छ। र गहिराई बढाउँ म डुबौँ झन् सोही र सिन्धुमा। आफ्नै पसिनाको सिन्धु सागरमा डुबेर आफ्नो गहिराई बढाउन सकौँ भन्ने कामना यहाँनिर गरिएको छ। त्यस्तै रङ्ग र जीवन। सीता रावणबाट पीडित भइन्, सौन्दर्यका कारण देखे सुन्दर फूल भृङ्ग मनले गर्ला नचुस्ने प्रण। बोलीबाट सुगा प्रताडित भयो, बाणी बन्यो बन्दन। राम्रो बन्छु भनेर हुन्छ र यहाँ स्वर्णादि ताक्छन् धन, स्वर्णादि ताक्छन् घन। राम्रो बन्छु भनेर हुन्छ र यहाँ स्वर्णादि ताक्छन् घन। घनले चाहिँ सुन ताक्छन् र ठुलो पक्ष बुझाइ हो रङहरू हेराइका सारौँ। ठुलो पक्ष उचाइ हो गिरीहरू सामान्य आधार हुन्। उचाइ त गिरी भनेको चाहिँ पर्वत एउटा सामान्य आधार मात्रै हुन्। त्यो पक्ष चाहिँ के छ? ठुलो पक्ष उचाइ हो, ठुलो पक्ष चाहिँ बुझाइ हुनु पर्यो। रङहरू हेराइका सार मात्रै हुन्। त्यस कारणले गर्दा हामीले यो बुझाइलाई हेरेर विचारलाई हेरेर अगाडि विचार चाहिँ जुन विचार हो त्यो उचाइमा पुर्याउन सकौँ भन्ने सन्दर्भ हो। विकृत मानसिकता। बाङ्गा बाटाहरू हुन्छन् अत्यन्तै लाभदायक, सिधा विधान लेखेर बाङ्गो हिँड्छन् विधायक। हाम्रा विधायकहरू सांसदहरू सिधा बाटो लेख्छन् तर आफै बाङ्गो बाटो हिँड्छन्। बाङ्गा बाटाहरू हुन्छन् अत्यन्तै लाभदायक। बाङ्गा बाटाहरूबाट कमाउने धुनमा जाग्दा जाग्दै सोझा बाटाहरू सोझिन सकेनन् र देश समृद्ध हुन सकेन। गाह्रो छ होला सरकारलाई, कयौं समस्या पनि भोग्नुपर्छ, सयौं विदेशी प्रभु ढोग्नुपर्छ। योजित हो भन्नु छ हारलाई, गाह्रो छ होला सरकारलाई। छन् कार्यकर्ता कति पाल्नु पर्ने, दुलाहरू छन् कति टाल्नु पर्ने। यो फुल हो भन्नु छ धारलाई, गाह्रो छ होला सरकारलाई। हुन्छन् पढी काम लुकेर गर्ने, खाली छ गोजी कसरी नभर्ने। लत्याउनै पर्छ विचारलाई, गाह्रो छ होला सरकारलाई। सरकारप्रति व्यङ्ग्य गरिएको हो।
कुर्सी मुसाले दिनरात काट्छ, दौरा सिलायो सुरवाल फाट्छ, पवित्र हो भन्न विकारलाई गाह्रो छ होला सरकारलाई। सरकारमा पुगेपछि यो गाह्रो किन भयो त? यो व्यङ्ग्य हो। व्यङ्ग्य रूपमा केही गर्न नसक्ने एउटा निरीह सरकारप्रति यो व्यङ्ग्य गरिएको। सामर्थ्य र सम्भावना। अर्को कविता छ, मान्छेले ज्ञानलाई मनोरजगको पक्षमा लाउने हो, मान्छेहरूमा डर भय नभई प्रेम फैलाउने हो, भित्री सामर्थ्य सारा प्रकट हुन सके घाम अस्ता हुँदैन, मान्छे भएमा भुवनभरि कहीँ दुःख भन्ने हुँदैन। वास्तविक रूपमा मान्छे भएर बाँचिदिने हो भने यो संसारभरि कहीँ पनि मान्छेले दुःख बेहोर्नु पर्दैन। आशावादी दृष्टिकोण प्रस्तुत गरिएको छ। यो अन्तिम कविता रहेको छ, वस्तु र महत्त्व। पालो आउँछ बिस्तारै कुर्नुपर्छ खुसी बनी, क्रमशः खिँदै जान्छन् खुकुरी र बन्चरा पनि बिस्तारै बिस्तारै खिँदै जान्छन्। पालो आउँछ बिस्तारै पर्खदै जानुपर्छ। सुनका अस्त्र बन्दैनन् लोहाका गहना, न त महत्त्व सबको हुन्छ आफ्नो स्थानमा त, महत्त्व सबको हुन्छ आफ्नो स्थानमा त। यी सुन्दर सुक्तिमय कृति सार्वजनिक गर्नुभएकोमा कवि सोम निरौलालाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा यस्तै देशभक्त र सुक्तिमय विविध छन्दले युक्त सरल सरस कविताहरूको सृजना भइरहन सकोस् र कृतिहरू हामी पाठकले श्रवण गरिरहन सकौँ, पढ्न सकौँ भन्ने कामनाका साथ यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा कवि सोम निरौलाको फेसबुकमा जोडिएर उहाँको मेसेन्जरमा यी कविताहरूको आन्तरिक भाव बुझ्न सक्नुहुनेछ र यो कृति ग्रहण गर्नको लागि पनि स्वयं प्रकाशक लेखक नै भएको कारणले गर्दा, लेखक परिवार नै भएको कारणले गर्दा उहाँसँग सम्पर्क गरी यसलाई आफ्नो छन्द कविता रचनाका सन्दर्भमा एउटा प्रेरणादायी एउटा गुरु पुस्तकका रूपमा लिएर अगाडि बढ्न अनुजहरूलाई हार्दिक अनुरोध गर्दै यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।